हेलो फ्रेंड्स, आज हामी पढ्न गइरहेका छौं क्लास 7 को पहिलो च्याप्टर सेट। ल हेर्नुस्, सबभन्दा पहिला हामी बुझौं सेट भनेको के हो। व्हाट इज सेट? तपाईहरु कपी कलम लिएर बस्नु। A collection of well defined and distinct objects is known as set। ल सबभन्दा पहिला हामी बुझौं वेल डिफाइन्ड भनेको के हो। वेल डिफाइन्ड अब्जेक्ट भनेको ल हेर्नुस्, एक्जाम्पल मैले तपाईहरुलाई यदि सोधे द डेज अफ द वीक, ल हेर्नुस्, द डेज अफ द वीक। ल सेटलाई हामीले देखाउँदाखेरि के गर्छौं भने दुवैतिरबाट मिडल ब्रेकेटमा देखाउँछौं। ल हेर्नुस्, अब हामीले इजिली डिफाइन गर्न सक्छौं यसलाई। द डेज अफ द वीक भनेको के भन्नुहुन्छ तपाईहरु? यदि मैले सोधौं तपाईहरुसँग द डेज अफ द वीक, एक वीकमा कति डेजहरु छन्, कुन डेजहरु छन्, तपाईले डिफाइन गर्न सक्नुहुन्छ कि नै, भन्न सक्नुहुन्छ कि नै, परिभाषित गर्न सक्नुहुन्छ कि नै? इजिली तपाईहरुले भन्न सक्नुहुन्छ सर सन्डे, मंडे, ट्यूसडे, वेडनेसडे, थर्सडे, फ्राइडे एन्ड सैटरडे। अब हामीले द डेज अफ द वीक भनेको हामीले भन्न सक्छौं सन्डे, मंडे, ट्यूसडे, वेडनेसडे, थर्सडे, फ्राइडे, सैटरडे। यसको मतलब यसलाई हामीले के गर्न सक्छौं? डिफाइन गर्न सक्छौं। कसरी डिफाइन गर्न सक्छौं? हामीले लिस्ट आउट गर्न सक्छौं एलिमेन्ट्सहरु अनि भन्न सक्छौं सन्डे, मंडे, ट्यूसडे, वेडनेसडे, थर्सडे, फ्राइडे, सैटरडे। द डेज अफ द वीक भनेको के हो? सन्डे, मंडे, ट्यूसडे, वेडनेसडे, थर्सडे, फ्राइडे, सैटरडे। अनि यसलाई हामीले के भन्छौं? दिस सेट इज वेल डिफाइन्ड। हामीले के गरेछौं? वेल डिफाइन भयो यो। बट यदि मैले तपाईहरुसँग सोधौं द टल बॉयज अफ योर क्लास, ध्यान दिनु, द टल बॉयज अफ योर क्लास, के यो सेट हो? वेल डिफाइन्ड हो यो? ल भन्नुस्, द टल बॉयज अफ योर क्लास। एक्जाम्पल हामी लिन्छौं, सपोज तपाईको क्लासको एउटा स्टुडेन्ट जसको हाइट छ 4.5 फिट, ओके, 4.5 फिटको त्यो के छ भने एउटा बॉय छ तपाईको क्लासको। अनि अब यो टीचर होला, हेर्नुस्, दिस वन इज टीचर, ओके। ल यो टीचरको हाइट, यसलाई हामी 5.5 फिट मानौं, स्टुडेन्टको कति मानौं? स्टुडेन्टको 5.5 फिट मानौं। ल हेर्नुस्, अब यो टीचरको हाइट छ 5 फिट, कति छ? 5 फिट। अब यसको नजरमा के भन्छ? यो बॉय के भयो? यो द टल बॉयज अफ द क्लास भयो। बट इन केस अर्को टीचर आयो अनि उसको हाइट 5.7 फिट छ भने यो टीचरको हाइट यो बॉयज भन्दा धेरै भयो कि नै? अब द टल बॉयज अफ द क्लास के यो टीचरले यसलाई भन्छ? भन्दैन। एक्ज्याक्टली हामीले यो डिफाइन गर्न सक्दैनौं द टल बॉयज अफ योर क्लास। क्लासका टल बॉयजलाई हामीले डिफाइन गर्न सक्दैनौं। त्यसैकारणले यसलाई के लेख्छौं हामी? नॉट वेल डिफाइन्ड, नॉट वेल डिफाइन्ड, नॉट वेल डिफाइन्ड, ओके। ल द बेस्ट टीचर इन योर स्कूल, एक्जाम्पल, द बेस्ट टीचर इन योर स्कूल। ल हेर्नुस्, द बेस्ट टीचर इन योर स्कूल डिफाइन गर्नु, ठीक छ? एक्ज्याक्टली यसलाई हामीले डिफाइन गर्न सक्दैनौं। डिफाइन भनेको के हो? सपोज भावेल लेटर कसैले सोध्यो भने, बुझ्नुस्, भावेल लेटर्स कसैले सोध्यो भने हामीले के एक्ज्याक्टली यसले डिफाइन गर्न सक्छौं? भावेल लेटर्स के हुन्? ए, ई, आई, ओ, यू। जोसँग सोधे पनि सबैले के जवाब दिन्छन्? भावेल लेटर्स के हो? ए, ई, आई, ओ, यू। बट द बेस्ट टीचर इन योर स्कूल, तपाईहरुले सोध्नुहुन्छ भने विद्यार्थीहरुसँग सबैको एन्सर के आउँछ? डिफरेन्ट आउँछ। किन आउँछ? किनभने कसैले खान सरलाई मन पराउँछ, कसैको खान सर बेस्ट हुनुहुन्छ, कसैको धीरेन सर बेस्ट हुनुहुन्छ, कसैको गिरी म्याडम बेस्ट हुनुहुन्छ, कसैको तफसिर सर बेस्ट हुनुहुन्छ। ल हेर्नुस्,
सबैको एन्सर के आउँछ, भिन्न भिन्नै आउँछ, एक्ज्याक्टली हामीले डिफाइन गर्न सक्दैनौँ। त्यसै कारण यसलाई हामीले के भन्छौँ, नट वेल डिफाइन्ड। जसलाई हामीले एक्ज्याक्टली डिफाइन गर्न सक्दैनौँ त्यो के हो, हाम्रो नट वेल डिफाइन्ड। अनि नट वेल डिफाइन्ड के हुँदैन, सेट हुँदैन। त्यसै कारण हामीले के भन्न सक्छौँ, डी इज नट अ सेट। किनभने सेट हुनको लागि के हुनु पर्यो, अ कलेक्सन अफ वेल डिफाइन्ड र डिस्टिंक्ट अब्जेक्ट्स हुन पर्यो। ल अब हामी नोट गर्दै जानु तपाईहरु। अब हामी मेम्बर्स पढ्छौं। मेम्बर्स इन अ सेट। मेम्बर्सलाई हामीले एलिमेन्ट्स पनि भन्छौं। ल हेर्नुस्, सपोज यो सेट छ ए ई आई ओ यू, ओके। यही ब्रेकेटमा मैले भनेछु इन्क्लोज गर्न सेटलाई ए ई आई ओ यू। यसमा के छन्, ए ई आई ओ यू, दिज आर द एलिमेन्ट्स। के हुन्, एलिमेन्ट्स हुन्। यिनीहरूलाई हामीले के भन्छौं, हामीले एलिमेन्ट्स भन्छौं, ओके। दिज आर द एलिमेन्ट्स। मेम्बर्स पनि भन्न सक्छौं। यदि कसैले सोध्यो भने ए इज द एलिमेन्ट, ए इज द एलिमेन्ट अफ ए, हामीले यसले ट्रु भनौं कि फल्स भनौं, यस ट्रु, किनभने ए के छ, ए को एलिमेन्ट हो। टी इज द एलिमेन्ट अफ ए, कि फल्स हो कि ट्रु, सर फल्स। किनभने ए मा के छैन, ए मा टी छैन। टी छैन भने टी के हो, ए को एलिमेन्ट होइन। ल हेर्नुस्, नोट गर्नुस्। अब हामीले बिलोंग्स टू अनि डज नॉट बिलोंग टू पर्सन। ल हेर्नुस्, बिलोंग्स टू, डज नॉट बिलोंग टू। ल हेर्नुस्, यसको सिम्बल यो हो अनि यसको सिम्बल यहाँ क्रस गरिदिने। A is equal to 2 4 6 8, सपोज यो सेट हो, ओके। 2 बिलोंग्स गरिरहेछ कि नै एबाट, हामीले के भन्न सक्छौं, 2 4 6 8 बिलोंग्स टू ए। ल हेर्नुस्, 2 यहाँ मैले एउटा ल हेर्नुस्, अब यहाँ फिल गर्नु छ तपाईले ए। ल यो बिलोंग्स टू फिल गर्ने कि डज नट बिलोंग टू, सर बिलोंग्स टू फिल गर्नुस्, किनभने के छ, 2 ए बाट के भइरहेछ, ए मा बिलोंग भइरहेछ। 2 इज द एलिमेन्ट अफ ए। ल हेर्नुस्, 2 के छ, 2 ए को एलिमेन्ट हो। बट हामीले 10 हामीले के भन्न सक्छौं, 10 डज नट बिलोंग टू, बिकज 10 इज नट द मेम्बर अफ द सेट ए। 10 डज नट बिलोंग टू ए। ल लेख्न सकिन्छ मजाले, लेख्दै जानु, बुझ्दै जानु तपाईहरु। साइन हेर्नुस्, बिलोंग्स टू ई जस्तै हो, डज नट बिलोंग टू ई जस्तै लेखेर काट्दिने हो। ल यस्तो टाइपका क्वेशन्सहरु तपाईको एक्सरसाइजमा सोधेका छन्। अब हामीले टाइप्स, मेथड्स अफ डिस्क्राइबिङ सेट पढ्छौं। ल हेर्नुस्, मेथड्स अफ डिस्क्राइबिङ सेट। सेटलाई 3 तरिकाले डिफाइन डिस्क्राइब गर्न सकिन्छ। सेटलाई 3 तरिकाले डिस्क्राइब गर्न सकिन्छ। कुन? ल हेर्नुस्, डिस्क्रिप्सन मेथड, अर्को छ हाम्रो लिस्टिङ मेथड, या यसलाई हामीले रोस्टर मेथड पनि भन्न सक्छौं, रोस्टर मेथड। अर्को छ हाम्रो सेट बिल्डर मेथड, सेट बिल्डर, अथवा यसले रूल मेथड पनि भनिन्छ, ओके। ल हेर्नुस्, एक्जाम्पल हेरौँ हामी। यहाँ एक्जाम्पल के छ भने ए इज इक्वल टू, मैले के लेख्दिम यहाँ, जस्तै ए ई आई ओ यू लाई हामीले के भन्छौं, भावेल्स इन इंग्लिश अल्फाबेट। संडे मंडे ट्यूसडे लाई हामीले के भन्छौं, द 7 days अफ द वीक, ओके। अनि जनवरी फरवरी मार्च अप्रिल लाई हामीले के भन्छौं, द 12 days इन अ मन्थ। यदि हामीले यसरी डिस्क्राइब गरेर लेख्यौं भने, सेन्टेन्समा डिस्क्राइब गरेर लेख्यौं भने त्यो के भयो, डिस्क्रिप्सन मेथड। द 12 months इन अ इयर, ओके।
ल हेर्नुस् द 12 months in a year के भयो यो डिस्क्रिप्सन मेथड भयो त्यस्तै b इज इक्वल टु एक्जाम्पल लिहालौं द 7 days of the week हप्ताका 7 दिन ओके ल एक्ज्याक्टली 7 दिन कुन हुन् त्यो हामीले लेखेनौं हामीले डाइरेक्ट के लेख्छौं द 7 days of the week एउटै सेन्टेन्समा हामीले सेटलाई डिस्क्राइब गर्यौं त्यो के भयो हाम्रो दैट इज द डिस्क्रिप्सन मेथड अर्को छ हाम्रो लिस्टिङ मेथडमा ल ए को हेरौं अब यसका एलिमेन्ट्सहरु हामीले लिस्ट गर्नु छ के इलेमेन्ट त्यो 12 months को कुरा भइराछ त्यो 12 months के हुन् त्यो लेख्न पर्यो लिस्टिङ मेथड भनेको तपाई लिस्ट गरिहाल्नुस् एलिमेन्ट्सहरु 12 months मा के आउँछ जनवरी फरवरी मार्च यस्तै गर्दै अप्रिल मे जुन जुलाई कतिसम्म डिसेम्बर ओके त्यसै गरी बी मा के हुन्छ द 7 days of the week यदि लिस्ट गर्न पर्यो भने हामीले के गर्न सक्छौं सन्डे मन्डे ट्यूसडे वेडनेसडे थर्सडे फ्राइडे एन्ड सटरडे ओके ल ध्यान दिनुस् तपाईहरु अब हाम्रो छ सेट बिल्डर मेथडमा के छ भने हामीले लेख्नु पर्ने कसरी हुन्छ यसैले द 12 months in a year लेख्नु पर्यो भने कसरी लेख्ने x ल हेर्नुस् is to लगाउनुस् है x यसले भनिन्छ x such that x is a month in a year okay x is a month in a year x के हो month हो year मा ल month भनेको x के हो month भनेको के हो जनवरी फरवरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर बी मा यदि लेख्न पर्यो भने x such that x is a day of the week ल हेर्नुस् हामीले यसरी पनि लेख्न सक्छौं x is a x ल हेर्नुस् यसरी पनि लेख्न सक्छौं x is a set of 12 months in a year ओके यदि कसैलाई डिफिकल्ट लागिरहेछ भने रुल मेथडमा लेख्न डिफिकल्ट लागिरहेछ भने केही गर्न परेन यही छ हाम्रो डिस्क्रिप्सन मेथडमा द 12 months in a year त्यही लेखिदिनु छ यहाँ हेर्नुस् एक्जाम्पल x अनि x is the set of भएपछि यहाँ जे छ त्यही लेखिदिम अनि त्यो के भयो हाम्रो त्यो सेट बिल्डर मेथड भयो ल नोट गर्नुस् भयो नोट अब हामीहरु टाइप्स अफ सेट पढ्छौं टाइप्स अफ सेट ल हेर्नुस् सेट कति प्रकारका हुन्छन् बुझ्नु पर्यो सेट हाम्रा 3 प्रकारका छन् एउटा चाहिँ हाम्रो इम्पिटी जसलाई हामीले नल सेट पनि भन्छौं नल सेट ओके अर्को चाहिँ हाम्रो सिंगलटन सेट या यसलाई युनिट पनि भनिन्छ युनिट सेट अर्को चाहिँ हाम्रो फाइनाइट एन्ड इनफाइनाइट सेट फाइनाइट एन्ड इनफाइनाइट सेट ल ध्यान दिनुहोस् इम्पिटी सेट सिंगलटन सेट फाइनाइट एन्ड इनफाइनाइट सेटमा कसरी डिफाइन गर्ने ध्यान दिनु लेख्दै जानु तपाईहरु सबभन्दा राम्रो के हुन्छ भने कपी कलम निकाल्नु अनि लेख्दै जानु एम्प्टी सेट भनेको के हो त्यस्तो सेट a set having no any element like या यस्तो भन्न सक्छौं हामी a set which does not contain even a single element त्यसलाई हामीले के भन्छौं एम्प्टी सेट भन्छौं जसले एउटा सिंगल इलेमेन्ट पनि जुन सेटमा छैन त्यसलाई हामीले के भन्छौं एम्प्टी सेट भन्छौं जसमा कुनै पनि इलेमेन्ट छैन खाली नै छ त्यसलाई के भनिन्छ त्यसलाई नल सेट भनिन्छ एम्प्टी सेट भनिन्छ जस्तै एक्जाम्पलको लागि a is equal to like odd number between 5 and 7 ल भन्नुस् 5 र 7 को बीचमा ऑड नम्बर केही छैन किनभने ऑड नम्बर के हुन् 1 3 5
7 9 11 यस्तै 5 र 7 को बीचमा कुनै अड नम्बर छैन। यहाँ छैन भने यो कुन टाइपको सेट हो? दिस वान इज इम्प्टी सेट। ल के हो? इम्प्टी सेट हो। सर कसरी थाहा हुन्छ इम्प्टी सेट अनि सिंगलटन सेट, युनिट सेट? तपाईले सबभन्दा पहिला के गर्नु होला? सबभन्दा पहिला तपाईले लिस्ट गर्नुस्। लिस्टिङ मेथड हामीले पढिसकेछौं। सबभन्दा पहिला एलिमेन्ट्सहरुलाई लिस्ट गर्नुस्। यहाँ कुनै पनि एलिमेन्ट्स आउँछ आउँदैन भने मात्र यस्तै ब्रेकेट लगाइदिनुस्। यहाँ तपाईले 5 पनि लेख्न सक्नुहुन्छ। यदि 5 लेख्नुहुन्छ भने ब्रेकेट मना गर्नु होला। धेरै जसो बच्चाहरुले के गर्छन् भने 5 पनि लेख्छन् अनि ब्रेकेटको भित्र 5 लेख्छन्। यहाँ तपाई ब्रेकेट शो गर्नुस्, ब्रेकेटको भित्र केही नलेख्नुस्, या 5 मात्रै शो गरिदिनुस्। कुनै पनि एलिमेन्ट छैन। यो के हो? लिस्ट गरेपछि कुनै पनि एलिमेन्ट आएन भने यसलाई हामीले के भन्छौं? दिस वान इज नल सेट। ओके ल सिंगलटन सेट भनेको बुझौं। सिंगलटन सेट ल आफै डिफाइन भइरहेको छ। सिंगल युनिट सेट हामीले के भन्न सक्छौं? अ सेट ह्याभिङ ओन्ली वन एलिमेन्ट, ओन्ली वन एलिमेन्ट, जोसँग एउटा एलिमेन्ट हुन्छ। सपोज a इज इक्वल टू के छ? मैले यहाँ 2 लेख्दिनु भने यो के भयो? युनिट सेट। सर यो त लिस्ट मेथडमा छ, ठीक छ। लिस्ट मेथडमा चाहिँ हामीले डाइरेक्ट लेख्न सक्छौं युनिट सेट। यदि लिस्ट मेथडमा छैन भने सपोज x इज इक्वल टू द vowels, like the vowels in English alphabet, in English alphabet. ओके ध्यान दिनु। सबभन्दा पहिला यो कुन टाइपको सेट हो? सबभन्दा पहिला हामी के गरौँ? लिस्ट गरिहालौं। लिस्ट के हुन्छ? A E I O U। अब तपाईहरुले ल भन्नुस् के x इज इक्वल टू द vowels in English alphabet लेखिसके A E I O U सिंगल सेट हो? ल कुनै स्टुडेन्टले यदि हो भनिरहेछ भने होइन बाबु, किनभने होइन यसमा के भनेछ? ओन्ली वन एलिमेन्ट। बट यहाँ कति एलिमेन्ट छन्? A E I O U एउटा भन्दा धेरै छन्, 5 वटा एलिमेन्ट छन्। यो हाम्रो युनिट सेट हुँदैन। बुझ्नुभयो? ल हेर्नुस् अब यसैलाई यो मैले मेटाइदिनु। यहाँ ठाउँ कम परेछ, छैन यो। ओके ल यसरी फाइन्ड आउट गर्ने। अब y इज इक्वल टू यदि म लेखिहालौँ यहाँ odd number between 5 and 9। ल हेर्नुस् 5 र 9 को बीचमा odd number, 5 अनि 9 को बीचमा odd number के छ? 7। ओके एउटा एलिमेन्ट आयो। यो के भयो? हाम्रो सिंगलटन सेट। यसलाई के भन्छौं हामी? युनिट सेट भन्छौं। ल फाइनाइट र इन्फाइनाइट हेरौं। फाइनाइट सेटलाई कसरी डिफाइन गर्ने? जसलाई हामीले के गर्न सक्छौं? जसलाई हामीले काउन्ट गर्न सक्छौं। ल हेर्नुस् जुन सेटका एलिमेन्ट्सहरुलाई हामीले काउन्ट गर्न सक्छौं त्यो के हो? त्यो फाइनाइट सेट हो। ल हेर्नुस् we can count the elements, count the elements। यहाँ हामीले के भन्न सक्छौं? finite set is that type of set in which it contains the countable number of elements। यो के गर्छ? the set contain the countable number of elements, त्यसलाई के भनिन्छ? finite set भनिन्छ। suppose in case a is equal to 0 1 2 3 4 5 6 7 8 यदि काउन्ट गर्न पर्यो भने हामीले के गर्न सक्छौं? हामीले काउन्ट गर्न सक्छौं 0 1 2 3 4 5 6 7 कतिवटा एलिमेन्ट छन्? 1 2 3 4 5 6 7 8 9। यो 0 लाई लिएर कति भयो? 9 वटा एलिमेन्ट छन्। हामीले एक्ज्याक्टली काउन्ट गर्न सक्छौं। यसलाई के भनिन्छ? यसलाई फाइनाइट सेट भनिन्छ। अनि इनफाइनाइट सेट भनेको के हो बुझौं? इनफाइनाइट सेट जसलाई हामीले we can't count the elements हामीले काउन्ट गर्न सक्दैनौं। या हामीले यस्तो पनि भन्न सक्छौं a set having uncountable number of elements, uncountable number of elements। ल हेर्नुस् यसैलाई 0 1 2 3 4 डट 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 गर्ने मैले। अब डट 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 भएको छ, कति सम्म छ? 5 सम्म छ कि 6 सम्म छ? वी डोन्ट नो। एन्ड के छ हामीलाई थाहा छैन। 7 8 9 10 11 12 13 14 कति जान्छ हामीलाई थाहा छैन। इट मीन्स इन दिस सेट वी कान्ट काउन्ट द एलिमेन्ट्स। दिस सेन्टेन्स contain uncountable number of elements। That's why we can say that X is the infinite set, but in case of finite set we can easily count the number of elements। And in singleton set, that type of set having only one element,
single element, that is a singleton set, and the empty set means a set having no any element, that is the empty or null set. Okay, write down. नोट गर्नुभयो. ल हेर्नुहोस्, डेफिनेसन लेखिहालौँ हामी. फाइनाइट सेट को a set having countable number of elements. Countable number of elements. Okay. अनि इन्फाइनाइट सेट भनेको केही गर्नु छैन, अनकाउन्टेबल लेखिदिनु छ. अ सेट ह्याभिङ अनकाउन्टेबल नम्बर अफ एलिमेन्ट्स. ओके, त नोट गर्नुहोस् अनि कपी बनाउनुहोस्. कपीमा लेख्नुहोस् तपाईहरु. यो च्याप्टरको रिमेनिङ कन्टेन्ट हामीले नेक्स्ट भिडियोमा पढौँला. ओके, धन्यवाद.